जननिर्वाचित प्रतिनिधिले नागरिकको गुनासो, विकास निर्माणका विषय र सरकारको कमजोरीबारे धारणा राख्ने स्थान हो संसद। तर कोरोना संक्रमणको जोखिमको बहाना र सत्तारूढ पार्टीको आन्तरिक कलहका कारण सांसदहरूले महिनौदेखि सदनमा विचार राख्न पाएका छैनन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायतका दल विशेष अधिवेशन नै बोलाएर भए पनि कोरोना र जनजीविकाका मुद्दामा छलफल गर्नुपर्ने बताउँछन्। र अहिले समितिहरू चलिरहेकी छ र फेरि प्रदेशले गर्नुपर्ने कामहरू आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा आफूले गर्ने हो भने त्यो सबै सरकारले छोडिदिनुहुन्छ। हाम्रो साथीले त्यसो गरेको जहाँ जहाँ हाम्रो नगरपालिका र गाविसमा हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसै गर्नुहुन्छ। एकदम अप्ठ्यारो परेको छ। जनताको कुरा त हामी संसदभित्र सुनाउने हो नि। आज तपाईँ मेडियाले अलिकति यसरी इन्टरभ्यू लिएर अलि हामी भन्नु पाइरहेको छौँ, त्यो सबैले भन्नु पाउने ठाउँ पनि छैन। त्यो सेलेक्टेड चाहिनेले मात्र पाउनु त्यो अवसर छैन। तर त्यहाँ त होइन, हरेक निर्वाचन क्षेत्रबाट आएका जनताले त्यहाँको होइन त्यहाँको स्थानीय समस्यादेखि लिएर राष्ट्रिय समस्या बोल्नु पाउँ त्यही नै हो नि। त्यो पनि सरकारले ध्यानै गर्ने समयमा यो बदमास भइरहेको छ र सरकारले समयमा सच्य भन्ने हो नि। तर सरकारले त्यो कुरा ठ्याक्कै आफ्नो हितो आफ्नो पार्टीको द्वन्द्व कारणले संसदलाई बन्द पारेर अलि बन्द गरेको बस्छ भने पनि त्यो जस्तो दुर्भाग्य के हुन्छ डेमोक्रेसीमा। तर प्रधानमन्त्री केपी ओली भने पार्टीकै सांसदबाट सरकारको आलोचना हुन्छ भन्ने बुझेर तत्काल सदन सञ्चालन गराउन सहमत छैनन्। पार्टीभित्र नै अल्पमतमा परेका उनी कोरोनाको न्यू बनाएर सकेसम्म सदनको अर्को अधिवेशनको मिति पछि धकेल्ने तयारीमा छन्। तर लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्नेमा पूर्व सभामुखहरूको जोड छ। जनतालाई बेकुफ बनाएर चाहिँ चलाउने होइन, एउटा नियम र थितिमा चल्नुपर्छ। संसदमा छलफल गरेर कानुन बनाएर देशमा परिवर्तन, विकास, उन्नति, समानता, समाजवाद ल्याउने सबै त्यही संसदको थलोबाट हो। त्यस कारण चाहिँ नि त्यो संसदलाई गौण बनाउन पाइँदैन। त्यसको चाहिँ नि त्यही नि क्रियाशीलता, संसदको क्रियाशीलता निरन्तर कायम राख्नुपर्छ र हाम्रो पार्टीको पनि दृष्टिकोण त्यही हो। र यस्तो किसिमको विषम परिस्थितिमा जनताले चाहिँ आफूले आफ्नो स्वास्थ्य ख्याल गरेर काममा एडजस्ट हुँदै गइराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। यो सँगै अझ जनताको प्रतिनिधि संस्था संसद जस्तो संस्थाले त जनताहरूको दैनिक समस्याहरूमा आवाज उठाउनु पर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ, होइन? त्यसको लागि चाहिँ विभिन्न प्रकारको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यसैले संसद त अनिवार्य चल्नुपर्छ। सरकारले नियमित समय अगावै सदनको कामकारवाही बन्द गर्दा कोरोना र समसामयिक मुद्दा मात्र होइन, ऐन कानुन निर्माण प्रक्रिया समेत रोकिएको छ। फलस्वरूप नागरिकका मुद्दा ओझेलमा परेका छन्। यो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट।